हेलो नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल सुबास टिकन टिप्समा। म सुबास चन्द। यदि तपाईँ एउटा टिकटकर हुनुहुन्छ अर्थात् तपाईँ एउटा युट्युबर हुनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो, अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यो भिडियोमा बताउने छौँ आज कि हामी काइनमास्टरको मद्दतबाट कसरी हामी एउटा प्रोफेसनली भिडियो एडिट गर्न सक्छौँ। हामीलाई एडिट गर्नुको लागि आफ्नो भिडियो एडिट गर्नुको लागि कुनै न कुनै एप्लिकेसनको आवश्यकता पर्ने नै हुन्छ। त्यसमा चाहिँ हाम्रो काइनमास्टर भनेको एकदमै बेस्ट हो, जसबाट चाहिँ एकदमै राम्रो भिडियो क्वालिटी हामी पाउन सक्छौँ र राम्ररी भिडियोलाई एडिट गर्न सक्छौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा आउने दिनमा हामीले अपलोड गरेका हरेक भिडियोहरूको नोटिफिकेसन तपाईँहरू समक्ष आइपुग्नेछ। र यो च्यानलबाट हामीले चाहिँ दैनिक रूपमा यस्तै फेसबुक युट्युब सम्बन्धी जानकारीहरू र हरेक मोबाइल एप्लिकेसनको जानकारी दिने गर्छौँ। र तपाईँ अग्लो भिडियो चाहिँ कुन टपिकमा चाहनुहुन्छ हामीले कमेन्ट गरेर बताउनु होला, हामी त्यही टपिकमा एउटा भिडियो बनाएर तपाईँहरूको लागि ल्याउनेछौँ। र आजको भिडियोलाई चाहिँ स्टार्ट गरौँ। अवश्य हामी हाम्रो भिडियो एडिटिङलाई स्टार्ट गरौँ। सबभन्दा पहिले चाहिँ हामीले आफ्नो फोनमा काइनमास्टर एप्लिकेसनलाई इन्स्टल गरेको हुनुपर्छ। मैले चाहिँ यहाँनिर काइनमास्टर एप्लिकेसन इन्स्टल गरेको छु। अब सिधै यसलाई ओपन गर्छु। यो चाहिँ तपाईँलाई डाइरेक्टली प्ले स्टोरबाट पनि डाउनलोड गर्न मिल्छ, एकदमै फ्रीमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र सबभन्दा पहिले चाहिँ हामी यो काइनमास्टरमा चाहिँ क्लिक गरेर यसलाई ओपन गरौँ। हाम्रो चाहिँ एप्लिकेसन ओपन भइसकेपछि केही यस्तो प्रकारको इन्टरफेस देख्नुको लागि मिल्नेछ। त्यसपछि हामीले यहाँ बिचमा प्लसको आइकनमा क्लिक गर्नुपर्ने। त्यसपछि चाहिँ हाम्रो यहाँनिर 16:9 को जुन हामीलाई साइज दिएको छ यसमा क्लिक गर्नु पर्यो। त्यसपछि हाम्रो यहाँनिर यस्तो प्रकारको इन्टरफेस तपाईँलाई पनि देख्नुको लागि मिल्नेछ। यसपछि चाहिँ हाम्रो जुन यहाँ मिडिया भन्ने अप्सन छ यसमा क्लिक गरेर हामीले आफ्नो भिडियो जुन भिडियोलाई चाहिँ हामी एडिट गर्नेवाला छौँ त्यसलाई चाहिँ यहाँनिर इम्पोर्ट गर्नु पर्यो। यसमा क्लिक गरेर सिम्पली मैले चाहिँ एउटा भिडियो यहाँनिर इम्पोर्ट गरिहालेँ। जस्तो यो तपाईँले देख्नु सक्नुहुन्छ। यसलाई मैले टिक मार्क लगाएँ। अब चाहिँ हामीले यसमा के गर्नु छ त, हामीले यसको भनौँ यसलाई अब यसमा चाहिँ हामीले अडियो क्वालिटीलाई बढाउनु छ कि यहाँबाट बढाउन सक्छौँ। अनि यसमा चाहिँ हामी कुनै अर्को अडियो एड गर्न चाहन्छौँ भने यसमा यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर राइट साइडमा अडियो भन्ने अप्सन छ। अडियोमा क्लिक गरेर हामीले आफ्नो फाइल सिलेक्ट गर्ने, यहाँदेखि फोल्डर्स भन्ने छ, यहाँबाट हामीले आफ्नो फाइल सिलेक्ट गर्न सक्छौँ। लाइक मैले डाउनलोडबाट लिएँ एउटा अडियो, यहाँनिर चाहिँ मैले यो अडियो क्लिक गरेँ। यसपछि चाहिँ हामीले यहाँनिर प्लसको आइकनमा क्लिक गरेर चाहिँ अडियो इम्पोर्ट गर्नु पर्यो। मेरो भइसक्यो। अब चाहिँ मेरो यसमा के आउँछ भने अब जुन मेरो अडियो चाहिँ जुन मेरो भोइस चाहिँ यो भिडियोमा छ त्यो पनि आउँछ। त त्यसलाई चाहिँ कसरी कम गर्ने, यसलाई कम गर्न चाहन्छु भने यदि मैले चाहिँ यो यसको अडियो जुन मेरो भिडियोमा अडियो छ ओरिजिनल अडियो त्यसलाई चाहिँ मैले हटाउन चाहन्छु भने यसमा अडियोमा क्लिक गरेर यहाँबाट मैले 0 गरिदिनु पर्यो, टिक मार्क लगायौँ। यदि हामीले चाहिँ यसको अडियोलाई चाहिँ त्यति नै रहन दिनु छ, यसलाई चाहिँ 100 राख्यौँ। र जुन यो हाम्रो जुन हामीले इम्पोर्ट गरेका थियौँ त्यो अडियोको चाहिँ हामीले भ्याल्युम कम गर्नु छ भने चाहिँ हामी यसबाट यसलाई सिलेक्ट गरेर कम गर्न सक्छौँ। लाइक हाम्रो पर्फेक्ट छ यहाँनिर। अब चाहिँ यसमा हामी अर्को कुनै लेयरमा क्लिक गरेर चाहिँ अब हामी कुनै अर्को भिडियो अर्थात् हाम्रो कुनै यहाँनिर अर्को फोटो ल्याउनु छ भने चाहिँ हामी यहाँनिर लेयरमा क्लिक गर्छौँ। त्यसपछि यहाँ फेरि मिडिया भन्ने छ, मिडियामा क्लिक गरेर चाहिँ हामीले यहाँबाट अर्को भिडियो एउटा लियौँ, कुनै पनि हामीले एउटा भिडियो लियौँ। ल मैले यो भिडियो लिएँ। यसलाई चाहिँ हामीले क्रप पनि गर्न सक्छौँ। क्रप गरेर हामी दुईवटा भिडियो पनि चलाउन सक्छौँ। यहाँनिर मैले क्रपिङमा क्लिक गरेँ, यसलाई चाहिँ ओपन गरेर हेर्न सक्नुहुन्छ। यतिको क्रप गरिदिएँ। अब चाहिँ मैले यहाँनिर टिक मार्क लगाएँ, भयो। मेरो चाहिँ मैले यसको अलिक साइज बढाएर यहाँनिर राखिदिएँ। मेरो दुईवटै भिडियोहरू चल्छ। सो अब चाहिँ मैले गर्नु केही छैन। अब मैले गर्नु पर्यो यो भिडियो जुन छ यसलाई मैले डिलिट गरिदिएँ, यहाँदेखि डिलिट गरेँ। अब चाहिँ जुन मेरो यो भिडियो छ पुरानो भिडियो यसलाई चाहिँ मैले यहाँदेखि यतिको भिडियो काट्नु छ भने चाहिँ यहाँनिर मैले यसलाई पहिले सिलेक्ट गर्ने, यसलाई यो सिलेक्ट छ मेरो। त्यसपछि यो कैँचीको निशानमा क्लिक गरेर चाहिँ यहाँनिर टर्न टु लेफ्ट अफ प्लेट भन्ने छ, यहाँनिर मैले क्लिक गरिदिएँ। मेरो बायाँपट्टिको जति पनि भिडियो थियो त्यो काटियो। सो यसै गरी तपाईँले पनि आफ्नो भिडियोलाई एकदमै प्रोफेसनली एडिट गर्न सक्नुहुन्छ काइनमास्टरको युज गरेर। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य पनि मन पर्यो होला। यदि मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र हामी मिल्नेछौँ एउटा नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि थ्याङ्क यू, टेक केयर, गुड बाई।